नमस्कार यहाँ सबैजनाहरूलाई। आजको नेपाल अनलाइन स्कुलको क्लासमा म खेमराज ढकाल आज हजुरहरूलाई ग्रेड 9 को म्याथमेटिक्स पढाउन सुरु गरिरहेको छु। आज चाहिँ हामी सेट भन्ने टपिकबाट सुरु गर्छौँ। हाम्रो सेट। अब सेट भनेको के हो त? सेट भनेको इट इज अ कलेक्सन अफ एलिमेन्ट्स भनौँ न। एउटा यो के हो? कलेक्सन हो सेट भनेको। तर कस्तो खालके कलेक्सन हो भन्दाखेरि वेल डिफाइन्ड कलेक्सन हो। इट इज अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स। अब यहाँ दुईटा कुरा छ। एउटा कलेक्सन अफ अब्जेक्ट्स हुनु पर्यो र अर्को वेल डिफाइन्ड हुनु पर्यो। जस्तो कि म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु। सेट अफ नेचुरल नम्बर्स लेस देन 10। अब यसलाई हामीले कसरी लेख्ने त? सेटलाई लेख्ने बेलामा कर्ली ब्राकेटभित्र हामीले लेख्ने गर्छौँ भने सेटलाई डिनोट गर्ने बेलामा क्यापिटल लेटरले डिनोट गर्छौँ। भनेपछि सेट अफ नेचुरल नम्बर n इक्वल्स टु लेस देन 10 भनेपछि नेचुरल नम्बर केबाट सुरु हुन्छ? 1 बाट। 1 2 3 4 5 6 7 8 9 लेस देन 10 भनेको छ भनेपछि 10 त परेन। 10 भन्दा सानो नेचुरल नम्बर 1 देखि 9 सम्म पर्यो। अब यो एउटा के भयो? कलेक्सन भयो। नेचुरल नम्बरको कलेक्सन भयो र लेस देन 10 छ भनेपछि यो अलिक वेल डिफाइन्ड छ, अलिक भेग छैन, त्यस्तो नबुझिने खालको छैन। जस्तो अब तपाईँलाई एउटा म नट वेल डिफाइन्डको एउटा इक्जाम्पल दिन्छु, तर त्यसलाई चाहिँ हामी सेट भन्न मिल्दैन। इक्जाम्पल नम्बर 2 मा हेरौँ हामीहरू। फर एक्जाम्पल, set of students in class 9 having long hair। अब यो जुन सेट छ यो त के हो? कलेक्सन अफ अब्जेक्ट्स त हो, किनकि के भनेको छ? सेट अफ स्टुडेन्ट्स। स्टुडेन्टको एउटा के हो? सेट हो क्लास 9 को, जसको लङ हेयर छ। तर यो वेल डिफाइन्ड छैन। किनकि लङ हेयर भनेपछि अब कति लामो त कसरी थाहा पाउने? अब फर एक्जाम्पल यसरी भन्नु पर्थ्यो कि 6 सेन्टिमिटर भन्दा लामो कपाल भएको भनेपछि कपाल नापेर अनि यो है वेल डिफाइन्ड भयो है भन्न मिल्थ्यो। तर अब यो वेल डिफाइन्डै छैन, नट वेल डिफाइन्ड। फर एक्जाम्पल अर्को पनि एउटा नट वेल डिफाइन्डको इक्जाम्पल दिउँ। सेट अफ टेस्टी फुड। अब सेट अफ टेस्टी फुड भनेपछि कसैलाई कुन टेस्टी लाग्छ, कसैलाई कुनै अर्को टेस्टी लाग्छ। अब टेस्टी मापन गर्ने हामीसँग के छ त? टेस्टी यो टेस्टी छ है भनेर नाप्ने त केही छैन, केही भनेकै छैन, केही खुलाएकै छैन भनेपछि यो नट वेल डिफाइन्ड। यो वेल डिफाइन्ड सेट चाहिँ यो होइन। इट इज नट वेल डिफाइन्ड सेट। यो चाहिँ हाम्रो भयो सेटको कुरा। सेटलाई रिप्रेजेन्ट गर्ने बेलामा जहिले पनि केले रिप्रेजेन्ट गर्ने अरे? हामीले क्यापिटल लेटरले रिप्रेजेन्ट गर्ने। र सेटको यो जुन 1 2 3 भन्ने एलिमेन्ट छ, यिनीहरू जुन नम्बरहरू छ, यी नम्बरहरूलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि सेटको एलिमेन्ट भन्छौँ अथवा सेटको हामी नम्बर भन्ने गर्छौँ यिनीहरूलाई चाहिँ। अब हामीहरू क्वेसन गर्नुभन्दा अगाडि अझै अलिकति थोरै कन्सेप्ट लिउँ। सपोज फर एक्जाम्पल ए भन्ने एउटा सेट छ। 1 2 3 4 5 6 र बी भन्ने अर्को सेट छ 2 4 6 भने
अब म तपाईँलाई के बुझाउन गइरहेको छु भने सबसेट भनेको के हो, सुपरसेट भनेको के हो। सबसेट सुरुमा है। अब हेरौँ है, ए भनेको एमा 6 वटा एलिमेन्ट्स छ, 1 2 3 4 5 6, बीमा 3 वटा एलिमेन्ट छ, 2 4 6। अब हामी यो केसमा के भन्न पाउँछौँ भने बी इज सबसेट अफ ए भन्न पाउँछौँ। किन यो बी सबसेट अफ ए भन्नुको मिनिङ के हो भने बी को सबै एलिमेन्ट चाहिँ एमा छ है भन्न खोजेको। यसलाई हामी सिम्बोलिकल्ली बी इज सबसेट अफ ए भनेर लेख्न सक्छौँ यसरी। अब यदि बी सबसेट हो भने जुन ए छ, ए चाहिँ हाम्रो के हुन्छ, सुपरसेट हुन्छ। ए चाहिँ हाम्रो के हुन्छ, सुपरसेट हुन्छ। भनेपछि हामीले अर्को के पनि लेख्न पायौँ भने सुपरसेट ए इज superset of B. That means A is superset of B. ये चाहिँ हाम्रो के हो, सुपरसेट हो। यसरी पनि लेख्न पायौँ। यो भयो हाम्रो सबसेटको कुरा र सुपरसेटको कुरा। अब हामी सेटको अपरेसनको बारेमा सिकौँ है। ल, सेट अपरेसन्स। अब सेटमा के अपरेसन हुन्छ, सेटमा के कार्यक्रम हुन्छ है। पहिलो छ हाम्रो सेटमा युनियन अफ सेट। युनियनलाई हामीहरू यसरी यु लेखेर डिनोट गर्छौँ। यसलाई रिप्रेजेन्ट गर्ने तरिका यो हो, यसको म्याथमेटिकल सिम्बल हो यो। अब युनियन अफ सेट बुझाउँदाखेरि चाहिँ जस्तो फर इक्जाम्पल हाम्रो मानिलिउँ ए भनेको चाहिँ ए भन्ने एउटा सेट छ अरे, जसमा एलिमेन्टहरू चाहिँ के छ भन्दाखेरि ए बी सी डी ई एफ यो एलिमेन्ट छ, ए बी सी डी ई एफ। र अर्को बी भन्ने सेट छ र जसमा एलिमेन्टहरू चाहिँ ए ई आई ओ यू यो एलिमेन्ट छ। त्यसो भए हाम्रो ए युनियन बी भनेको चाहिँ ए युनियन बीलाई हामी यसरी लेख्छौँ। अब ए युनियन बी भनेको चाहिँ कस्तो भन्दाखेरि एमा पनि भएको बीमा पनि भएको। के अरे, एमा पनि भएको र प्लस एमा पनि भएको प्लस बीमा पनि भएको। ए र बीमा जति छ एलिमेन्टहरू सबै जोडेर लेख्ने, तर नदोहोर्याइ लेख्ने, नन रिपिटेड, नदोहोर्याइकन लेख्ने, यस्तोलाई ए युनियन बी भन्छ। अब जस्तो यो केसमा हाम्रो ए युनियन बी भनेको के भयो भन्दाखेरि ए बी सी डी ई एफ, मैले सुरुमा ए को सबै एलिमेन्ट लेखेँ। अब त्यसपछि बीमा के छ, बीमा छ ए आइसक्यो, लेख्नु परेन, दोहोऱ्याउनु भएन, फेरि ए लेख्नु भएन। ई बीमा अर्को एलिमेन्ट छ ई, यहाँ ई आइसक्यो, ल ठिक छ, त्यसो भने ई को पनि काम भइसक्यो। अब आई छ, यहाँ छैन, भनेपछि आई, अर्को ओ, अर्को यु, ओ ए युनियन बी भनेको चाहिँ हाम्रो के भयो, एमा र बीमा भएको दुईटै जोड्ने सबै एलिमेन्ट तर नदोहोर्याइकन लेख्ने, यसलाई भन्छ ए युनियन बी। युनियनको मिनिङ त्यो भयो। अब 2 नम्बरमा जाउँ हामीहरू, हाम्रो अपरेसन सेट अपरेसन पढ्दैछौँ हामी। 2 नम्बरमा चाहिँ इन्टरसेक्सन
अफ सेट। यसलाई चाहिँ हामी यस्तो सिम्बलले डिनोट गर्ने गर्छौँ। अब यही केसमा अघि क्वेसनमा ए भनेको के छ, ए भन्ने एउटा सेट छ, ABCDEF भन्ने एउटा सेट छ, बी भन्ने अर्को सेट छ, AEIOU भन्ने सेट छ। अब यसमा ए इन्टरसेक्सन बी भनेको के हो भन्दाखेरि ए र बी दुईवटामै कमन भएको एलिमेन्ट, दुईटैमा भएको एलिमेन्ट। युनियन र इन्टरसेक्सनमा के फरक छ, युनियनमा चाहिँ भयो भरको सबै नदोहोऱ्याइकन लेख्ने, नदोहोऱ्याइकन भयो। इन्टरसेक्सनमा चाहिँ के हो, दुईटैमा भएको तर दुईटैमा कमन कमन मात्रै भएको। के मिल्छ त ल भन्छ हाम्रो यो केसमा ए इन्टरसेक्सन बी के भयो, के कमन छ हेरौँ है। ए भन्ने एलिमेन्ट सेट एमा पनि छ, सेट बीमा पनि छ भनेपछि एउटा के भयो, एउटा स्मल ए, यो कमन छ। अर्को कुन छ, बी एमा छ, यो बी सेट एमा छ तर सेट बीमा छैन भनेपछि यो लेख्न पाइएन। यो सी सेट एमा छ, सेट बीमा छैन, लेख्न पाइएन। यो डी सेट एमा छ, बीमा छैन, त्यही भएर लेख्न पाइएन। अब यो ई त दुईटैमा छ भनेपछि एउटा अर्को ई भयो। अब यो एफ छैन, लेख्न पाइएन भनेपछि हाम्रो अब के भयो, यसमा ए र ई चाहिँ हाम्रो के भयो, ए इन्टरसेक्सन बी भनेको चाहिँ दुईटा हुने भयो, स्मल ए र स्मल ई दुईटा एलिमेन्ट हुने भयो यसमा। त्यसपछि हाम्रो थर्ड नम्बरको अपरेसन छ। थर्ड नम्बरको अपरेसनलाई चाहिँ हामीहरू डिफरेन्स अफ सेट भन्छौँ। डिफरेन्स अफ सेट्स, यसलाई चाहिँ जेनरली माइनसले डिनोट गर्ने गरिन्छ, रिप्रेजेन्ट गर्ने गरिन्छ। अब यही सेम क्वेसनमा ABCDEF, ए भन्ने सेट यो छ र बी भन्ने सेट AEIOU छ भनेपछि हाम्रो ए माइनस बी भनेको के हो, ए माइनस बी भनेको ए भन्ने सेटमा एमा भएको तर बीमा नभएको, एमा चाहिँ छ तर बीमा चाहिँ छैन। अब ए माइनस बी, त्यसो भए हाम्रो के भयो यो केसमा, ABCDEF माइनस AEIOU। जब हामीले ए माइनस बीमा मेन फोकस केमा गर्नु पर्यो, ए भन्ने सेटमा गर्नु पर्यो है। एमा भएको तर बीमा चाहिँ नभएको। यो एमा ए भन्ने सेटमा के छ, एउटा ए छ, बीमा पनि छ भनेपछि यो लेख्न पाइएन, अर्को बी छ, ए भन्ने सेटमा अर्को के छ, बी छ तर बी भन्ने सेटमा बी छैन भनेपछि एमा त छ, बीमा चाहिँ त्यो छैन भनेपछि यो लेख्न पर्यो, स्मल बी। त्यसपछि सी, ए भन्ने सेटमा सी छ, बी भन्ने सेटमा सी छैन भनेपछि एमा छ, एमा भएको तर बीमा नभएको भनेपछि अर्को हाम्रो एलिमेन्ट के भयो, सी। त्यसै गरी अर्को एलिमेन्ट डी, डी एमा छ, बीमा छैन, डी। अब ई त भएन किनकि ई त दुईटैमा छ त्यही भएर लेख्न पाइएन। एफ एमा मात्रै छ, बीमा छैन त्यही भएर एफ पनि भयो। ए माइनस बी भनेको हाम्रो के भयो, एमा भएको तर बीमा नभएको। सिमिलरली त्यसै गरिकन बी माइनस ए भनेको के, बीमा भएको तर एमा नभएको, AEIOU माइनस ABCDEF, बीमा भएको तर एमा नभएको। हेरौँ है,
बीमा त स्मल ए एलिमेन्ट छ तर एमा पनि छ भनेपछि यो लेख्न पाइएन, यो भएन। त्यस्तै अर्को ई भन्ने एलिमेन्ट हेरौँ है, बीमा छ, एमा पनि छ, यहाँ छ, त्यही भएर यो पनि लेख्न पाइएन। अब अर्को आई, बी भन्ने सेटमा आई भन्ने एउटा एलिमेन्ट छ तर ए भन्ने सेटमा आई भन्ने एलिमेन्ट छैन भनेपछि बी माइनस ए भनेको के हो, बीमा भएको एमा नभएको, भनेपछि आई त हाम्रो बीमा छ एमा छैन, भनेपछि आई एउटा एलिमेन्ट भयो। त्यस्तै अर्को ओ भन्ने पनि हाम्रो के, ओ भन्ने पनि यो बीमा छ एमा छैन भनेपछि अर्को ओ भन्ने एलिमेन्ट भयो। त्यस्तै यु पनि बीमा छ एमा छैन, त्यही भएर यु भनेको हाम्रो अर्को एलिमेन्ट भयो। भनेपछि ए माइनस बी र बी माइनस ए को कुराहरू हामीले गऱ्यौँ, यो डिफरेन्स अफ सेट भयो। र लास्ट अपरेसन अफ सेटमा हाम्रो छ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट अफ द सेट, यसलाई चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि ल मानिलिउँ ए कम्प्लिमेन्ट हो, यो 12 रिप्रेजेन्ट गर्छ हैन। अर्को तरिका पनि छ ए ड्यास, यसरी पनि कम्प्लिमेन्ट लेख्ने गरिन्छ। तर अब कम्प्लिमेन्ट भनेको चाहिँ के हो, जस्तो मैले फर एक्जाम्पल एउटा युनिभर्सल सेट छ अरे यु भन्ने, ए बी सी डी ई एफ गर्दै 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 जेड सम्म छ है। यु भनेको चाहिँ सेट अफ के हो, अल्फाबेट हो, सरी। युनिभर्सल सेट भनेको चाहिँ हाम्रो त्यस्तो सेट हो जुन सेट चाहिँ अरू सबै सेटको के हुन्छ, सुपर सेट हुन्छ। युनिभर्सल सेट इज अलवेज सुपर सेट। युनिभर्सल सेट इज अलवेज सुपर सेट, जहिले पनि यो सुपर सेट हुन्छ अरू सेटको है। अब सेम ए भन्ने एलिमेन्ट, ए भन्ने सेटमा हाम्रो के एलिमेन्ट छ, ए बी सी डी ई एफ भन्ने एलिमेन्ट छ। त्यस्तै बी भन्ने सेटमा ए ई आई ओ यु छ, ठिक। अब त्यसो भए ए कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि एमा नभएको एलिमेन्टलाई ए कम्प्लिमेन्ट भनिन्छ। एमा नभएको एलिमेन्टलाई ए कम्प्लिमेन्ट भनिन्छ। यो ए कम्प्लिमेन्टलाई कसरी लेख्छौँ हामी, यु माइनस ए, जहिले पनि युनिभर्सल सेटसँग सब्ट्र्याक्ट गर्ने है, यु माइनस ए। अब यु भनेको हाम्रो के छ, ए बी सी डी देखि जेडसम्म छ र ए भनेको के छ, जम्मा ए बी सी डी ई एफ यति छ। भनेपछि हाम्रो यु माइनस ए कम्प्लिमेन्ट भनेको यु माइनस ए भयो भने चाहिँ यु माइनस ए भनेको फेरि के भयो, युमा भएको तर एमा नभएको, युमा भएको एमा नभएको। अब यु त हाम्रो एदेखि जेडसम्म छ, ए चाहिँ हाम्रो के छ, क्यापिटल ए भन्ने सेट चाहिँ एबिसिडिइएफसम्म छ। भनेपछि हाम्रो अब यु माइनस ए भनेको के भयो, ए पनि हुने भएन, बिसिडिइएफ पनि हुने भएन, तर जी हुने भयो, एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी यु बी डब्लु एक्स वाई र जेड, यो सबै हुने भयो। यो चाहिँ हाम्रो के भयो, ए कम्प्लिमेन्ट भयो। सिमिलरली बी कम्प्लिमेन्ट भनेको पनि के हो, यु माइनस बी। युमा फेरि के भयो, युनिभर्सल सेटमा ए बी सी डी ई गर्दै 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 जेडसम्म माइनस बीमा ए ई आई ओ र यु। अब यु माइनस बी भनेको फेरि के हो, युमा भएको तर बी भन्ने सेटमा नभएको। बी भन्ने सेटमा त ए आई ओ यु छ भने चाहिँ बाँकी रहेको के को भयो त, अब बी हुने भयो,
सी हुने भयो, डी हुने भयो, ई त हुने भएन, एफ हुने भयो, जी एच आई हुने भएन, जे के एल एम एन ओ हुने भएन, पी क्यू आर एस टी यू हुने भएन, डब्लु एक्स वाई जेड। भनेपछि यु माइनस बी भनेको बी कम्प्लिमेन्ट भनेको यु माइनस बी भयो। यु माइनस बी भनेको के हो फेरि युमा भएको बीमा नभएको। तर है एउटा कुरा के कन्फ्युज नहुने, यो यु भनेको युनिभर्सल सेट हो, तर मैले अघि जुन युनियनमा लेखेको यु छ नि यो चाहिँ सिम्बल हो, यो चाहिँ सिम्बल हो, यो सिम्बल हो। युनियनलाई जनाउँछ यसरी, यदि कुनै पनि दुईटा सेटको बिचमा हामीले यसरी लेख्यौँ भने यसले युनियन भन्ने जनाउँछ भने हाम्रो यो अर्को यु भनेको चाहिँ युनिभर्सल सेट हो। यो चाहिँ कम्प्लिमेन्ट गर्दाखेरि आउँछ युनिभर्सल सेट है। ल अब हामी के गरौँ भन्दाखेरि क्वेसनहरू सल्भ गरौँ। के भनेको छ भन्दाखेरि एउटा क्वेसन छ यहाँ, इफ यु इज इक्वल्स टु ए बी सी डी ई एफ जी एच आई जे के, युको भ्यालु यो छ, युको एलिमेन्ट्सहरू। अब ए को एलिमेन्टहरू के छ, ए सी डी एफ र बी को के छ, जी एच आई छ र सी भन्ने सेटको एलिमेन्ट के छ, ई र आई छ है। यो छ हामीलाई के निकाल्नु भनेको छ, ए युनियन बी भनेको कति हो यो निकाल्नु र यसको ए युनियन बी निकाल्नु। अर्को भनेको छ ए युनियन बी कम्प्लिमेन्ट कति हुन्छ त्यो निकाल्नु। त्यसपछि अर्को छ ए इन्टरसेक्सन बी निकाल्नु, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट कति हुन्छ त्यो निकाल्नु। ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट यो निकाल्नु। ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकाल्नु। यो सबै निकालौँ। त्यसपछि अर्को के छ भन्दाखेरि ल पहिला यो निकालौँ, त्यसपछि अरू क्वेसनहरू म गराउँछु फेरि। अब ए युनियन बी है सुरुमा सल्युसन। फर्स्टमा के गर्ने, ए युनियन बी निकाल्ने। अब ए युनियन बी निकाल्दाखेरि पहिला लेख्नु पर्यो ए सी डी एफ युनियन जी एच आई। अब ए युनियन बी भनेको के हो, एमा पनि भएको बीमा पनि भएको तर नदोहोऱ्याइकन, सबै एमा भएको प्लस बीमा भएको तर नदोहोऱ्याइ लेख्ने। लेखौँ है, पहिला ए को एलिमेन्टहरू लेखौँ, ए सी डी एफ यो त लेखिहाल्यौँ। त्यसपछि अरू के छ, जी एच आई, जी छ यसमा, छैन आएको भने जी लेख्न पाइयो। एच पनि आएको छ भने एच लेख्न पाइयो। आई आएको छ भने यो पनि लेख्न पाइयो। ए युनियन बी आयो, ठिक। त्यसपछि फेरि ए युनियन बी कम्प्लिमेन्ट पनि निकालौँ। ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो, जहिले पनि कम्प्लिमेन्ट भनेपछि मैले के भनेको थिएँ, ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो। त्यस्तै ए युनियन बी कम्प्लिमेन्ट भनेको यु माइनस ए युनियन बी हो। एकदम सिम्पल है। ए कम्प्लिमेन्ट भनेको के अरे, यु माइनस ए हो भने अब मैले ए को ठाउँमा ए युनियन बी राखेँ अनि मैले कम्प्लिमेन्ट दिएँ भने यो भनेको के हो, यु माइनस ए युनियन बी हो। सिम्पल, यहाँ ए को ठाउँमा ए युनियन बी त आयो, यहाँ पनि ए को ठाउँमा ए युनियन बी आयो। ल अब युनिभर्सल सेट के छ अरे हाम्रो, ए बी सी डी ई एफ जी एच आई जे केसम्म छ माइनस ए युनियन बी के छ,
ACDFGHI यति छ भनेपछि अब हाम्रो U माइनस A युनियन B गर्दाखेरि U मा भएको तर A युनियन B मा नभएको। अब हेरौँ है, U मा A छ, A युनियन B मा पनि छ A, U मा B छ, A युनियन B मा B छैन भने चाहिँ अर्को B लेख्न पाइयो यहाँ B। त्यस्तै C छ, D पनि छ, E छैन, F छ, G छ, H छ, I छ, J छैन, K छैन हो। यो भनेको चाहिँ हाम्रो के भयो, A युनियन B कम्प्लिमेन्ट भयो। त्यसपछि फेरि जाउँ हामीहरू तेस्रो भनेको के छ, A इन्टरसेक्सन B भनेको छ। A इन्टरसेक्सन B लेखौँ, A को कति छ, ACDF A भयो, इन्टरसेक्सन B भनेको के छ, GHI यो छ। अब A इन्टरसेक्सन B भनेको के हो, A र B मा दुईटैमा हुनु पर्यो, दुईटैमा भएको कमन है। अब कमन हेरौँ के छ, A छ, यो स्मल a यो के मा छ, A भन्ने सेटमा छ तर B मा छैन भने चाहिँ यो लेख्न पाइएन है। C छ, छैन, D छ, D छैन, दुईटैमा छैन, F पनि दुईटैमा छैन भनेपछि G पनि छैन दुईटैमा, H पनि छैन दुईटैमा, I पनि छैन दुईटैमा, कमन त केही पनि भएन। कमन केही पनि भएन भने हाम्रो के भयो, यो यत्तिकै दुईटा ब्र्याकेट राख्दिने, यसलाई भन्छ नल सेट। कुन सेट, नल सेट। यदि कुनै सेटमा कुनै पनि एलिमेन्ट छैन भने, एउटा पनि एलिमेन्ट छैन भने त्यसलाई नल सेट भनिन्छ। त्यसलाई हामीले कि त यसरी दुईटा ब्रेसेस लेखेर रिप्रेजेन्ट गर्न सकिन्छ भने अर्को डाइरेक्ट यसरी, यो साइनलाई भन्छ फाइ, फाइले पनि नल सेटलाई रिप्रेजेन्ट गर्न मिल्छ। अब यो क्वेसनमा A इन्टरसेक्सन B को एन्सर तपाईले यसरी लेख्दा पनि हुन्छ र यसरी लेख्दा पनि हुन्छ, जसरी लेख्दा पनि केही फरक पर्दैन। र 4 नम्बरमा जाउँ हामीहरू, A इन्टरसेक्सन B कम्प्लिमेन्ट। A इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेको चाहिँ अब हाम्रो के भयो, U माइनस A इन्टरसेक्सन B। अघि मैले भनेकै थिएँ A कम्प्लिमेन्ट भनेको के हो, U माइनस A हो भनेपछि A इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेको के हो, U माइनस A इन्टरसेक्सन B हो। अब U भन्ने सेटमा हाम्रो के पर्यो, A B C D E F G H I J K यति पर्यो। त्यस्तै A इन्टरसेक्सन B मा त हामीले निकालिसक्यौँ, के पर्यो, 5 पर्यो, केही पनि छैन भनेपछि अब U माइनस A इन्टरसेक्सन B, यो भनेको के हो, U मा भएको तर A इन्टरसेक्सन B मा नभएको। अब A इन्टरसेक्सन B मा त केही पनि छैन भनेपछि यो के भयो, इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेको चाहिँ के भयो भन्दाखेरि हाम्रो भयोभरको सबै हुने पर्यो, A B C D E F G H I J K सबै हुने भयो। यो चाहिँ हाम्रो A इन्टरसेक्सन B कम्प्लिमेन्ट भयो। त्यस्तै 5 नम्बरमा के छ, A कम्प्लिमेन्ट युनियन B कम्प्लिमेन्ट। के छ अरे, A कम्प्लिमेन्ट युनियन B कम्प्लिमेन्ट। यो भनेको के हो त, A कम्प्लिमेन्ट माइनस B कम्प्लिमेन्ट। अब मैले A कम्प्लिमेन्ट भनेको के भनेको थिएँ, A कम्प्लिमेन्ट भनेको U माइनस A भयो, U माइनस A भयो। त्यसपछि अर्को के छ, युनियन त छँदैछ, यो सिम्बल हो है, यो चाहिँ के हो, यो चाहिँ सिम्बल हो, युनियनको सिम्बल हो। यो U भनेको चाहिँ के हो, युनिभर्सल सेट हो। ल है, A कम्प्लिमेन्ट युनियन B कम्प्लिमेन्ट। B कम्प्लिमेन्ट भनेको नि के भयो, U माइनस B भयो। ल ठिक छ, U माइनस A,
यु माइनस ए, यु भनेको के हो ABCDEF यस्तै यस्तै केसम्म भइहाल्यो, जिएचआई चाहिँ के भइहाल्यो। त्यस्तै माइनस ए भनेको के हो, ए भन्ने सेट के छ ACDF, ACDF यति छ। मैले यसलाई अर्को एउटा ब्राकेटले छोपिदिएँ, माइनस फेरि यु माइनस बी छ, यु भनेको ABCDEFGHIJ के भइहाल्यो, माइनस बी भनेको फेरि के छ GHI छ। ल हेरौँ है, सुरुमा हामी यो पर्सन हेरौँ। ल यसमा यु माइनस ए गरेको छौँ, यु भनेको के हो युमा भएको तर एमा नभएको, भनेपछि युमा त्यस्तो के चिजहरू छ जुन एमा छैन, एमा के छ ACDF छ भनेपछि ACDF बाहेक अरू सबै लेख्नु पर्यो। ACDF बाहेक बी लेख्नु पर्यो, DEGHI, सरी यहाँ डी हुँदैन, सबै मेटौँ, BEGHIJK यति हुने भयो, BEGHIJK। त्यस्तै यति त हाम्रो सल्भ भइसक्यो। त्यसपछि अब यतापट्टिको फेरि यसलाई हेरौँ। यसलाई हेर्ने बेलामा फेरि यहाँ पनि यु माइनस बी छ भनेको युमा भएको तर बीमा नभएको, बीमा के छ GHI छ। अब युमा त सबै छ, योदेखि के छ भनेपछि GHI बाहेक के छ त्यो लेख्नु पर्यो। GHI बाहेक अरू के छ ABCDEF, GHI त लेख्न मिलेन, के छ अर्को GHIJK, जे पनि छ है, जे अनि के। हाम्रो यु माइनस ए र यु माइनस बी को पार्ट सक्यो। यति भनेको यु माइनस ए हो भने यति भनेको के हो यु माइनस बी हो। अब हामीले यहाँ बिचमा युनियन गर्दैछौँ, यहाँ सरी मैले माइनस लेखेको छु, यहाँ युनियन हो, युनियन। अब युनियन भनेको के हो फेरि दुईटै सेटमा भएको, दुईटै सेटमा भएको। ल हेरौँ, BEGHIJK त छँदैछ, यहाँ अरू के छ ABCDEF सबै छ। ल लेखौँ है पहिला, BEGHIJK त छँदैछ। अब अरू के छुट्यो हेरौँ, यहाँ के छ ए छ भनेपछि ए छुट्यो, ए यहाँ छैन, लेखेको छैनौँ हामीले। बी भइसक्यो, सी भएको छैन, सी लेख्नु पर्यो, डी पनि भएको छैन, ई भयो, एफ फेरि लेख्नु पर्यो, जे भइसक्यो, के पनि भइसक्यो। भनेपछि यति भनेको चाहिँ हाम्रो के रहेछ ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। यति चाहिँ हाम्रो एन्सर आयो। त्यसपछि 6 नम्बरमा अर्को के छ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट है। अब मैले ए कम्प्लिमेन्ट यहाँ निकालिसकेँ। ए कम्प्लिमेन्ट भनेको कति हो यति हो, यति ए कम्प्लिमेन्ट हो, त्यही भएर म अब यति लेख्छु ए कम्प्लिमेन्ट डाइरेक्ट है, BEGHIJK। हजुरहरूले चाहिँ डाइरेक्ट नलेख्नु, हजुरहरूले फेरि सुरुदेखि हो यसरी नै प्रोसेस, यु माइनस ए लेख्नु, त्यसपछि फेरि यहाँ पनि यु माइनस बी लेख्नु, यहाँ बिचमा चाहिँ युनियनको ठाउँमा इन्टरसेक्सन लेख्ने हो, अरू त सेमै हो। ल ए कम्प्लिमेन्ट लेखेँ, त्यसपछि फेरि इन्टरसेक्सन लेखेँ। अब बी कम्प्लिमेन्ट पनि मैले यहाँ लेखिसकेको छु, यो बी कम्प्लिमेन्ट भनेपछि बी कम्प्लिमेन्ट डाइरेक्ट लेखेँ मैले ABCDEF
जे अनि के। अब हामी अब एन्सर लेखौँ है। दुईटामा इन्टरसेक्सन भनेको के हो? दुईटै सेटमा कमन। यो भनेको हाम्रो u माइनस a, कन्फ्युज नहुनु होला है। यो भनेको हाम्रो u माइनस p हो, त्यो गरेर आएको हो। ल a कम्प्लिमेन्ट र b कम्प्लिमेन्ट दुईटैमा कमन के छ त? b कमन छ b दुईटैमा छ है b। e पनि दुईटैमा छ, यहाँ पनि छ, b पनि छ है, यहाँ e पनि दुईटैमा छ। g दुईटैमा छैन, लेख्न पाइएन। h पनि छैन, लेख्न पाइएन। i पनि छैन, लेख्न पाइएन। जे छ, जे लेख्न पाइयो। के पनि छ, लेख्न पाइयो। b के भनेको चाहिँ हाम्रो के भयो त? a कम्प्लिमेन्ट इन्टरसेक्सन b कम्प्लिमेन्ट भयो। ठिक। अब के भनेको छ भन्दाखेरि तपाईलाई अर्को क्वेसन छ। 2 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दाखेरि construct the following set and then express in Venn डायग्राम। भेन डायग्राममा चाहिँ हामीले के गर्नु पर्यो अरे? एक्सप्रेस गर्नु पर्यो। अब फलोइङ सेट के छ क्वेसनमा हामीले दिएको? एउटा ए कम्प्लिमेन्ट। यसलाई पहिला यो कन्स्ट्रक्ट लेख्नु अरे, त्यसपछि भेन डायग्राममा बनाउनु अरे। त्यसपछि दोस्रो छ बी कम्प्लिमेन्ट र तेस्रो छ ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट, डबल कम्प्लिमेन्ट है, कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट। सरी मैले लेखाइदिएँ, ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट। ल एबिसी सेट चाहिँ अघि ठ्याक्कै सेम। ए भनेको के हो? एसिडिएफ नै हो, र बी भनेको के हो? एन्ड पी भनेको के हो? जिएचआई नै हो। यु भनेको के हो? एबिसिडिइएफजिएचआइजे के नै हो। यो सबै भयो। ल अब हामी ए कम्प्लिमेन्ट पहिला कन्स्ट्रक्ट गरौँ भनेको लेखौँ। ए कम्प्लिमेन्ट गरेर लेखौँ, त्यसपछि भेन डायग्राममा बनाउनु पर्छ। पहिला लेखौँ अनि त्यसपछि म भेन डायग्रामको बारेमा भन्छु है। ल अब ए कम्प्लिमेन्टको भ्यालु भनेको के भने थियो हामीले? यु माइनस ए। कम्प्लिमेन्ट भनेपछि जहिले पनि युनिभर्सल सेटबाट घटाउने। यु माइनस ए। यु भनेको के छ? एबिसिडिइएफजिएचआइजेके माइनस ए भनेको के हो? एसिडिएफ। ल ए कम्प्लिमेन्ट त भयो। अब यु माइनस ए, युमा भएको तर एमा नभएको, युको एलिमेन्टहरू तर ए चाहिँ सब्ट्र्याक्ट गरेर एसिडिएफलाई हटाएर। अब एसिडिएफलाई हटाएर के बाँकी रहन्छ? बिइजिएचआइजेके। यो भनेको ए कम्प्लिमेन्ट भयो। ठिक छ। अब भेन डायग्राममा बनाउनु भनेको छ। अब भेन डायग्राम भनेको के हो त? भेन डायग्राम भनेको एउटा यस्तो डायग्राम हो जसलाई जोन युलर भेन भन्ने म्याथमेटिसियनले डेभलप गरे। त्यतिखेर उसले बनाए यो एउटा डायग्राम। यो डायग्रामले चाहिँ के गर्छ भन्दाखेरि सेटलाई, हरेक सेटलाई अथवा कुनै पनि सेटलाई क्लोज फिगरमा रिप्रेजेन्ट गर्नेले मद्दत गर्छ। क्लोज फिगरमा यो चाहिँ एउटा मेथड हो, सेटलाई रिप्रेजेन्ट गर्ने एउटा मेथड हो।
भेन डायग्राम, जन युलर भेन, जन युलर भेन उहाँले डेभलप गरेको एउटा के हो, मेथड हो, सेटलाई रिप्रेजेन्ट गर्ने एउटा राम्रो मेथड हो, जसमा के हुन्छ, क्लोज्ड फिगरले रिप्रेजेन्ट गरे हुन्छ। ल ठिक छ है, हाम्रो ए कम्प्लिमेन्ट हामी बनाउँदैछौँ। त्यसो भए ए कम्प्लिमेन्ट बनाउनको लागि हामीलाई के चाहियो, एउटा भेन डायग्राम। भेन डायग्राममा मैले बनाएँ एउटा युनिभर्सल सेट। हामी एउटा युनिभर्सल सेटलाई रेक्टेङ्गुलरले यसरी बनाउँछ, युनिभर्सल सेट भयो। त्यसपछि ए कम्प्लिमेन्ट बनाउनु पर्नेछ। ठिक, अब ए भन्ने एउटा सेट छ, मैले यसरी ए भन्ने सेट बनाएँ यसरी। ल, ए भन्ने सेट भनेको यो बिचको सर्कलको भागलाई ए भनिन्छ है। र ए भन्ने सेटमा हाम्रो के छ, एसिडिएफ, ए छ, सी छ, डी छ, एफ छ, एसिडिएफ छ। अनि यु भन्ने सेट, यु भनेको त युनिभर्सल भयो, युनिभर्सल सेट भयो। युनिभर्सल सेट भनेको त यो सबै भयो, यो ए पनि युनिभर्सल भित्रै पर्ने भयो। ठिक, अब एसिडिएफ त आइसक्यो, अब बाँकी के छुट्यो, बिइजिएचआइजेके भनेपछि बिइजिएचआइजेके, यो चाहिँ मैले के लेख्नु पर्यो, बाहिर लेख्नु पर्यो। बाहिर लेख्नु पर्यो है, सर्कलको बाहिर, तर सेट युनिभर्सल सेट चाहिँ भित्रै लेख्नु पर्यो। अब ए कम्प्लिमेन्ट, यो फिगर जुन छ, यो फिगर हाम्रो ए कम्प्लिमेन्टको फिगर हो। के को फिगर हो, फिगर यो ए कम्प्लिमेन्टको फिगर हो। र यसलाई ए कम्प्लिमेन्ट भनेर हामीले के गर्नुपर्छ, सेट गर्नुपर्छ है, सेडिङ गर्नुपर्छ। अब यसलाई सेडिङ गरौँ। ए कम्प्लिमेन्ट भनेको हाम्रो के आएको छ, यहाँ बिइजिएचआइजे के आएको छ भने चाहिँ अब हामीले यो बिइजिएचआइजे के भएको पार्टलाई सेट गर्ने भनेपछि कतिलाई सेट गर्ने, यतिलाई सेट गर्ने। यो हाम्रो ए कम्प्लिमेन्टको एउटा कम्प्लिट फिगर भयो, अथवा भनौँ भेन डायग्राम भयो, भेन डायग्राम अफ ए कम्प्लिमेन्ट। त्यस्तै दोस्रो नम्बरमा के छ, हाम्रो बी कम्प्लिमेन्ट। बी कम्प्लिमेन्ट भनेको के हो, यु माइनस बी हो। यु भनेको युनिभर्सल सेट, युनिभर्सल सेट के छ, एबिसिडिइएफजिएचआइजे के सम्म छ। र बी भन्ने सेट हाम्रो जिएच र अर्को के छ, आई होला सायद है, आई हो। ल, अब बी कम्प्लिमेन्ट भनेको यु माइनस बी, युमा भएको तर बीमा नभएको भनेपछि के पर्यो, एबिसिडिइएफ जी लेख्न पाइयो, पाइएन, किनकि जी त बीमा छ। एच लेख्न पाइएन, आई पनि लेख्न पाइएन, जे के हो। यति एलिमेन्ट चाहिँ के छ, युमा छ, तर यो एबिसिडिइएफजे के बीमा छैन। बीमा छ त, बीमा छैन, बीमा के छ, जिएचआई छ। ल, अब बी कम्प्लिमेन्टलाई पनि हामीले केमा गर्नु पर्यो, भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि ल हेरौँ है, पहिला के गरे, सरी एउटा युनिभर्सल सेट, मैले यहाँ छेउमा यु लेखिरहेको छु, यो भनेको युनिभर्सल सेट हो भनेर यसलाई बुझ्छौँ। यो लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, फरक चाहिँ पर्दैन, तर लेखिराखौँ भनेर मात्रै हो। अब बी कम्प्लिमेन्ट हुँदाखेरि मैले एउटा यहाँ बिचमा एउटा सर्कल भन्ने बी भन्ने सेट बनाएँ, बी भन्ने सेट। बीमा के छ, जिएचआई छ, हाम्रो जी छ, एच छ, आई छ। अब बाँकी रहेको त कहाँ हुने भयो, बाहिर हुने भयो। बाँकी रहेको बाहिर हुने भयो भनेपछि
अरु के छ जी चाहिँ त भयो भने चाहिँ एबीसीडी देखि के सम्म हो भने चाहिँ एबीसीडी एफ जी लेख्न पाइएन, एच लेख्न पाइएन, आई लेख्न पाइएन, जे के यो भयो। ल अब हामीले यो फिगर चाहिँ के को बनाउन खोजिरहेको छौँ अरे बी कम्प्लिमेन्टको बनाउन खोजिरहेको छौँ। बी कम्प्लिमेन्टको बनाउन खोजिरहेको छौँ भने हामीले के गर्नु पर्यो बी कम्प्लिमेन्टलाई सेट गर्नु पर्यो। सेट गर्नको लागि बी कम्प्लिमेन्टको भ्यालु के छ हाम्रो एबीसीडी इएफ जे के छ भने त्यो एबीसीडी इएफ जे के भएको भ्यालुलाई चाहिँ हामीले के गर्नु पर्यो भएको ठाउँलाई चाहिँ हामीले के गर्नु पर्यो सेट गर्नु पर्यो यसरी। बिचको सर्कलमा जीएच चाहिँ सेट गर्नु भएन है हामीले। हो यो फिगर के भयो भेन डायग्राम अफ बी कम्प्लिमेन्ट यो भयो हाम्रो बी कम्प्लिमेन्ट को भेन डायग्राम। त्यसपछि हामी थर्ड नम्बरमा आयौँ। थर्ड नम्बरमा के निकाल्नु भनेको छ ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट। यो भनेको के हो सुरुमा हेरौँ है ए कम्प्लिमेन्ट भनेको के हो यति भनेको के हो यु माइनस ए हो। माथिको कम्प्लिमेन्ट अझै लेख्नै बाँकी छ भनेपछि मैले माथिको कम्प्लिमेन्ट लेखेँ माथिको कम्प्लिमेन्ट पनि लेखेँ यु माइनस ए भयो। अब फेरि यु माइनस ए को पनि कम्प्लिमेन्ट भनेको छ यु माइनस ए को कम्प्लिमेन्ट आयो। यो भनेको के हो यु माइनस ए यो जस्तो कि ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो। सिमिलरली यु कम्प्लिमेन्ट भनेको यु माइनस यु नै हो। त्यस्तै यु माइनस ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो नि हैन। यहाँ यु छ त्यही भएर यहाँ यु भयो, यहाँ ए छ यहाँ त्यही भएर ए भयो, यहाँ यु माइनस ए छ त्यही भएर यहाँ यु माइनस ए भयो। सिम्पल बात ल ठिक छ। ब्राकेट खोलौँ यु माइनस ब्राकेट खोल्दाखेरि हुन्छ यहाँ माइनस यु प्लस ए प्लस यु र माइनस यु क्यान्सिल बाँकी रह्यो ए भनेपछि ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट भनेको के हुने रहेछ हाम्रो सेट ए नै हुने रहेछ। चाहे ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनौँ चाहे ए भनौँ कुरो त आखिर एउटै रहेछ। अब ए भन्ने सेटमा के पर्यो ए भन्ने सेटमा एसीडीएफ पर्यो एसीडीएफ पर्यो भनेपछि यसको हामीले भेन डायग्राम बनाउँदाखेरि अलि लाइन मेरो बाङ्गो भयो सिधा जानुम है। ल एउटा ए भन्ने सेट छ र अर्को बी भन्ने सेट छ। अब यहाँ चाहिँ मैले दुईटै सेट लेखेँ है एउटा ए भन्ने सेट अर्को बी भन्ने सेट दुईटै सेट छ र यो दुईटै सेटको भ्यालुहरु लेखौँ है पहिला। ल ए भन्ने सेटमा के छ एसीडीएफ छ, बी भन्ने सेटमा के छ जीएचआई छ एसीडीएफ जीएचआई। तर अब यहाँ मेन कुरो के भयो यहाँ बिचमा कमन केही छ कमन कुरो केही छ केही पनि छैन। त्यही भएर हामीले यो सेटलाई यसरी चाहिँ लेख्न मिल्दैन यसरी लेख्न मिल्दैन। यदि ए र बी भन्ने सेटमा कुनै पनि कमन छैन भने त्यस्तो खालको सेटलाई भन्छ डिसजोइन्ट सेट। के भन्छ अरे डिसजोइन्ट सेट। डिसजोइन्ट सेट भनेको के हो not a single element is common। एउटा पनि एलिमेन्ट कमन छैन भने त्यसलाई डिसजोइन्ट सेट भनिन्छ र डिसजोइन्ट सेटलाई हामीले यसरी लेख्ने गर्छौं।
डिस्जोइन्ट सेट नट अ सिंगल एलिमेन्ट इज कमन, एउटा पनि एलिमेन्ट कमन छैन भनेपछि हामीले यसलाई कसरी लेख्छौँ, एउटा ए भन्ने सेट अर्को बी भन्ने सेट, एउटा पनि एलिमेन्ट कमन छैन। एसिडिएफ जिएचआई यस्तोलाई भन्छ डिस्जोइन्ट सेट। डिस्जोइन्ट सेटको अर्को उल्टो हुन्छ ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट भनेको चाहिँ एटलिस्ट वान कमन, एउटा चाहिँ कमन एलिमेन्ट हुनै पर्यो, नत्र त्यसलाई ओभरल्यापिङ सेट भन्न मिल्दैन। अब हाम्रो यो केसमा त यो त ओभरल्यापिङ सेट होइन, डिस्जोइन्ट सेट हो, त्यही भएर यसरी लेख्न चाहिँ पाइएन है, यसरी लेख्न पाइएन। अब कसरी त भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने त भन्दा हेर, मैले हजुरहरूलाई डिस्जोइन्ट सेट र ओभरल्यापिङ सेटको कन्सेप्ट दिएँ। अब एउटा सेट छ ए, अर्को सेट छ बी। मैले किन यसरी छुट्याएर लेखेँ, किनकि यो के हो, डिस्जोइन्ट सेट हो, डिस्जोइन्ट सेट हो। अहिले मेरो यो राम्रो सर्कल भएन, ठिकै छ। अब एमा के छ, एसिडिएफ छ, बीमा के छ, जिएचआई छ। ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट भनेको के आएको छ, हाम्रो एसिडिएफ आएको छ। भनेपछि हामीले कुन भागलाई सेट गर्ने, एसिडिएफ भएको भागलाई सेट गर्ने। एसिडिएफ कहाँ छ, यो सर्कलभित्र छ, त्यही भएर यो सर्कल यो सेट गर्ने हो। अब बाँकी रहेको यो अझै यो भेन डायग्राम अझै कम्प्लिट भएको छैन है। एसिडिएफ यहाँ आयो, जिएचआई यहाँ आयो, बाँकी त अरू छ नि। ए युनिभर्सल सेटमा के छ, एबिसिडिइएफ जिएचआई चाहिँ केसम्म छ, भने अरू के बाँकी रह्यो त, बी बाँकी रह्यो, ए भइहाल्यो, बी, सी भइहाल्यो, डी भइहाल्यो, ई, एफ छ, जी छ, एच छ, आई छ, जे छैन, के पनि छैन। यो चाहिँ हाम्रो अब एउटा कम्प्लिट सेट भयो। यसलाई नै हामी के भन्छौँ, भेन डायग्राम अफ ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट है। ल यो क्वेसन हाम्रो सक्यो। अब अर्को एउटा क्वेसन गरौँ हामी, ठिक। थ्री नम्बरमा जाउँ। यु भन्ने एउटा सेट छ, 1 2 3 4 5 6 7 8 9 10 सम्म छ है। अर्को ए भन्ने एउटा सेट छ जसको एलिमेन्टहरू 1 2 6 7 छ। अर्को बी भन्ने एलिमेन्ट छ, बी भन्ने सेट छ जसको एलिमेन्टहरू 2 3 5 6 छ। भनेपछि हामीले अझै अर्को पनि एउटा रहेछ, सी भन्ने सेट छ जसको एलिमेन्टहरू 4 5 6 7 छ है। अब यसमा के निकाल्नु भनेको छ हामीलाई क्वेसनमा भने ए युनियन बी निकाल्नु भनेको छ, ए इन्टरसेक्सन बी निकाल्नु भनेको छ, ए माइनस बी निकाल्नु भनेको छ, र अर्को के भनेको छ भन्दाखेरि ए कम्प्लिमेन्ट निकाल्नु भनेको छ र बी कम्प्लिमेन्ट पनि निकाल्नु भनेको छ। अल्सो रिप्रेजेन्ट द फलोइङ इन भेन डायग्राम। र जुन यो ए युनियन बी, ए इन्टरसेक्सन बी, ए माइनस बी, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट छ, यसलाई हामीले भेन डायग्राममा पनि देखाउनु भनेको छ है। ल यो सी चाहिँ अहिले एकछिनको लागि काम लागेको छैन, ठिक छ। अहिले म प्रुफ गराउँछु, त्यतिखेर यस्तो सी काम लाग्छ है। ल अब
फर्स्टमा जाउँ सल्युसन ए युनियन बी भनेको के हो रे एमा भएको प्लस बीमा भएको तर रिपिट नगरिकन 1 2 6 7 युनियन 2 3 5 6 भनेपछि अब के हुने भयो 1 2 3 5 6 7 युनियन बीमा सबै हुने भयो ए को पनि सबै एलिमेन्ट छ यहाँ बी को पनि सबै एलिमेन्ट छ यहाँ तर रिपिट छैन यहाँ ठीक त्यस्तै अब यसलाई मैले भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी रिप्रेजेन्ट गर्ने एउटा युनिभर्सल सेट छ ठीक छ यो सी चाहिँ अहिले क्वेशनबाट हटाइदिउँ है ल एउटा युनिभर्सल सेट छ अब त युनिभर्सल सेटमा ए र बी छ है अब ए र बी हाम्रो पहिला थाहा पाउनु पर्यो डिसजोइन्ट सेट हो कि ओभरल्यापिङ सेट हो यो क्वेशनमा पहिलो कुरो केही कुरा कमन छ कि छैन होला ए र बीमा छ के कमन छ 2 त कमन छ 2 भन्ने एलिमेन्ट एमा पनि छ बीमा पनि छ भने चाहिँ कमन छ केही न केही त कुरा त कमन छ नि भनेपछि यो कस्तो खालको सेट रहेछ ओभरल्यापिङ सेट रहेछ ओभरल्यापिङ सेट हुने बित्तिकै हामीले कसरी बनाउने यसरी बनाउने ठीक ल त्यसपछि अब एमा भएको एलिमेन्टहरु के छ त 1 2 6 7 छ ठीक एमा भएको एलिमेन्ट के छ 1 2 6 7 छ मैले यहाँ 1 हजुरहरु नलेख्नु है रङ छ है 1 2 6 7 लेखे ल ठीक छ अर्को एलिमेन्ट बी भन्ने सेटमा के छ 2 3 5 र 6 छ तर ओभरल्यापिङ सेट हो मैले के भनेको थिएँ यो बीचमा त्यस्तो त्यो एलिमेन्ट लेख्ने जुन दुईटैमा छ भनेपछि यो केसमा हाम्रो दुईटैमा भएको एलिमेन्ट के हो भनौं न ए इन्टरसेक्सन अथवा यसरी बुझौं ए इन्टरसेक्सन बी के हो इन्टरसेक्सन बी भनेको के हो दुईटैमा कमन भएको हो 1 2 6 7 इन्टरसेक्सन 2 3 5 6 भन्छ इन्टरसेक्सन बी निकालौं पहिला कति हुन्छ एमा पनि भएको र बीमा पनि भएको 1 छ दुईटैमा छ 1 छैन 2 दुईटैमा छ भन्छ ल 2 छ 6 छैन 6 पनि छ 7 दुईटैमा छैन भन्छ 2 र 6 चाहिँ हाम्रो केमा छ के रहेछ इन्टरसेक्सन छ भनेपछि अब हामीले यो जुन भेन डायग्राम बनाइराको छौं यो भेन डायग्राममा हामीले अब कसरी लेख्नु पर्छ भन्दाखेरि सबलाई मेटाऊ ल कमन कुरा चाहिँ पहिला बीचमा लेखौं यहाँ के छ 2 र 6 छ भन्छ 2 र 6 चाहिँ हाम्रो ए भन्ने सेट बी भन्ने सेट दुईटैको के भयो कमन भयो त्यसपछि अब ए मा के छ बाँकी रहेको 2 र 6 त गइसक्यो 2 र 6 हामीले लेखिसक्यौं 2 र 6 हामीले लेखिसक्यौं भनेपछि अरु के छ 1 र 7 छ एमा एमा के भयो 1 2 6 7 एमा पर्यो कि परेन पर्यो त्यस्तै बी को पनि 2 र 6 त भइसक्यो बाँकी के छ 3 र 5 छ 3 5 ल यहाँ हेरौं बी मा पनि बी को एलिमेन्टहरु पनि के थियो 2 3 5 6 थियो 2 3 5 6 छ के प्रब्लम छैन अब अरु के बाँकी छ 1 2 3 5 6 7 त भयो यहाँ 1 2 3 5 6 7 त भइसक्यो अब अरु के बाँकी रह्यो युनिभर्सल सेटमा हेरेर थाहा पाउने 1 2 3 4 5 6 7 8 9 10 सम्म छ यहाँ के आयो 1 2 3 आयो 4 आएको छैन भने 4 यहाँ लेख्ने 4 5 आयो 6 आयो 7 आयो 8 9 10 यिनीहरु आएको छैन यिनीहरु लेख्नु पर्यो हाम्रो यो भेन डायग्राम चाहिँ कम्प्लिट भयो अब ए युनियन बी पत्ता लगाउनु भनेको छ भने ए युनियन बी लाई पनि त हामीले केमा भेन डायग्राममा देखाउनु पर्यो भेन डायग्राममा देखाउनु पर्यो भने अब ए युनियन बी लाई सेट गर्नुपर्छ हामीले अब ए युनियन बी यहाँ के आएको छ 1 2 3 4 5 6 7 भने चाहिँ 1 2 3 4 5 6 7 लाई हामीले के गर्ने सेट गर्ने 1 2 3 4 5 6 7 कहाँ परेको छ यहाँ परेको छ अनि यसलाई हामीले यसरी सेट गर्ने
यति एरियामा परेको छ नि त भनेपछि यो भनेको चाहिँ के भयो हाम्रो अब फिगर भेन डायग्राम अफ ए युनियन बी। सिमिलरली अब ए इन्टरसेक्सन बी त हामीले निकालिसक्यौँ। अब यसको पनि भेन डायग्राम बनाऊँ। युनिभर्सल सेट भइहाल्यो। त्यसपछि यो ओभरल्यापिङ सेट हो ए र बी दुईटा हामीले थाहा पाइसक्यौँ सुरुमै। भनेपछि सबैभन्दा सुरुमा के लेख्ने सेटको नाम, त्यसपछि अब के कमन छ, कमन कुरा चाहिँ यो बिचको घेरामा लेख्ने। यो बिचको घेरामा कमन कुराहरू लेख्ने। के कमन छ 2 र 6 छ भनेपछि एउटा 2 छ अर्को 6 छ। अब ए मा के थियो 1 2 6 7 थियो। 1 2 6 7 मा 2 र 6 त भइसक्यो। के बाँकी रह्यो 1 र 7 भनेपछि 1 र 7 यहाँ लेख्ने। त्यस्तै बी मा 2 3 5 6 छ। 2 र 6 त हामीले लेखिसक्यौँ भनेपछि अब के बाँकी रह्यो 3 र 5 भनेपछि बी मा 3 र 5 बाँकी रह्यो। त्यस्तै हाम्रो अब अरु के बाँकी रह्यो त 1 2 3 5 6 7 त भयो। अरु छ नि त युनिभर्सल सेटमा त 1 2 3 4 5 6 7 8 9 10 सम्म छ। यो हाम्रो रेक्टेंगल भनेको त युनिभर्सल सेट हो। अरु के छुट्यो 1 2 3 भयो, 4 छुट्यो, 5 छ, 6 छ, 7 छ, 8 छुट्यो, 9 छुट्यो, 10 छुट्यो। यो हाम्रो भेन डायग्राम बन्यो। तर ए इन्टरसेक्सन बी को भेन डायग्राम बनेको छैन किनकि ए इन्टरसेक्सन बी लाई पहिला सेट गर्नुपर्छ अनि मात्रै हाम्रो कम्प्लिट हुन्छ। अब ए इन्टरसेक्सन बी लाई सेट गरौँ। ए इन्टरसेक्सन बी मा हाम्रो के आएको छ यहाँ भ्यालु 2 र 6 आएको छ भनेपछि 2 र 6 लाई सेट गर्नु पर्यो। 2 र 6 कहाँ छ यति बिचमा छ। 2 र 6 हाम्रो सेट भयो। यो फिगर चाहिँ हाम्रो के भयो अब भेन डायग्राम अफ ए इन्टरसेक्सन बी भयो। ठीक। त्यस्तै अब थर्ड नम्बरमा ए माइनस बी छ। ए माइनस बी ल ए माइनस बी निकालौँ। ए भनेको के छ हाम्रो 1 2 6 7 छ। बी भनेको के छ हाम्रो 2 3 5 6 छ। बी भनेपछि ए माइनस बी भनेको के हो ए मा भएको बी मा नभएको। ल ए मा 1 छ बी मा छैन भने यो लेखिहाल्यो टक्क। त्यस्तै अर्को ए मा 2 छ बी मा छ लेख्न पाइएन। ए मा 6 छ बी मा पनि छ लेख्न पाइएन। ए मा 7 छ बी मा छैन भने चाहिँ लेख्न पाइयो। ल ठीक 1 र 7 रहेछ है। अब यसलाई फेरि भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि पहिला रेक्टेंगल बनाउने जसले युनिभर्सल सेटलाई के गर्छ रिप्रेजेन्ट गर्छ। यो हाम्रो ओभरल्यापिङ सेट हो। यसरी ओभरल्याप भएको छ। अलि ठुलै बनाऊँ। यो ए छ यो बी छ। ल पहिला हाम्रो बिचको कुरा लेख्ने। यति बिचमा के छ यहाँ यति बिचको कुरा लेखिहाल्ने। यति बिचमा के छ 2 र 6 कमन छ। कमन कुरा लेखिहाल्ने। अरु के बाँकी रह्यो यतातिर ए मा के छ 1 2 6 7 छ। 2 र 6 गइसक्यो। 1 र 7 यहाँ बाँकी रह्यो। बी मा 2 र 6 गइसक्यो। बी मा 2 3 5 6 छ। 2 र 6 गइहाल्यो। के बाँकी रह्यो 3 र 5 बाँकी रह्यो। अब युनिभर्सल सेट भित्र 1 देखि 10 सम्म छ। यहाँ 1 2 3 5 6 7 आयो भने चाहिँ बाँकी के रह्यो 4 8 9 10 बाँकी रह्यो। भेन डायग्राम बनायौँ हामीले। तर ए माइनस बी को भेन डायग्राम बन्न बाँकी छ किनकि ए माइनस बी को भ्यालु सेट गर्न बाँकी छ, कोर्न बाँकी छ। सेट है एसएचएडी सेट गर्न बाँकी छ। भनेपछि अब
ए माइनस बीमा के छ हाम्रो 1 र 7 छ भने चाहिँ 1 र 7 जहाँ छ त्यसलाई हामीले के गर्नु पर्यो सेट गर्नु पर्यो भने चाहिँ 1 र 7 हाम्रो कहाँ छ यति भागमा छ भने चाहिँ यसलाई हामीले के गर्नु पर्यो सेट गर्नु पर्यो यो चाहिँ हाम्रो अब के भयो फिगर यो फिगर भनेको के भयो भेन डायग्राम अफ ए माइनस बी त्यस्तै अर्को के निकाल्नु भनेको छ ए कम्प्लिमेन्ट र अर्को बी कम्प्लिमेन्ट छ है ल आइबीमा जाऊँ ए कम्प्लिमेन्ट भनेको के हो यु माइनस ए हो यु भनेको के हो 1 देखि 10 सम्म छ 1 2 3 4 6 7 8 9 10 माइनस ए भनेको 1 1 2 6 7 यति छ यु माइनस ए गर्दाखेरि युमा भएको तर एमा नभएको के भयो 1 त छ 1 त एमा छ 2 छ एमा छ 3 छ छैन 3 4 5 6 छ 7 8 9 10 हो यति भनेको ए कम्प्लिमेन्ट भयो अब हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि छुट्यो ए कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्ने त फेरि हामीले अब के गर्छौँ एउटा सेट ए बनाउँछौँ अर्को सेट बी बनाउँछौँ ए भयो बी भयो सुरुमा कमन कुरा लेखिहाल्ने 2 र 6 हो त्यसपछि एमा के आयो 1 र 7 आयो बीमा अरु के बाँकी रह्यो 2 र 6 त गइसक्यो बीमा भनेपछि अर्को के बाँकी रह्यो 2 र 6 पछि 3 र 5 बाँकी रह्यो अरु बाँकीको कुरा त बाहिर लेख्नै पर्यो 1 2 3 4 5 छ 6 छ 7 छ 8 9 10 छ ए कम्प्लिमेन्ट भनेको के हो हाम्रो ए कम्प्लिमेन्टको भेन डायग्राम बनाउनु छ हामीलाई भने ए कम्प्लिमेन्टको भ्यालु यहाँ दिएको छ 3 4 5 7 8 9 10 3 4 5 7 8 9 10 भने हामीले कतिलाई गर्नु पर्यो यति भएको भ्यालुलाई सेट गर्नु पर्यो है भने हामीले कति सेट गर्नु पर्यो यसरी सेट गर्नु पर्यो यो 1 2 6 7 चाहिँ सेट हुनु भएन किनकि 1 2 6 7 त छैन ए कम्प्लिमेन्टमा 3 4 5 7 8 9 10 छ भने मैले यो सेट गरे ए कम्प्लिमेन्टको भ्यालु हाम्रो आइसक्यो भेन डायग्राम आइसक्यो फिगरमा भेन डायग्राम अफ ए कम्प्लिमेन्ट त्यस्तै 5 नम्बरमा जाउँ हामी बी कम्प्लिमेन्ट यो भनेको के हो यु माइनस बी हो अब म फास्ट गरे है युमा के पर्यो 1 2 3 4 5 6 7 8 9 10 पर्यो बीमा के पर्यो 2 3 5 6 पर्यो ठीक छ अब यु माइनस बी भनेको के हो युमा भएको तर बीमा नभएको भने बीमा के छ 2 3 5 6 छ भने अरु के बाँकी रह्यो 1 4 7 8 9 10 यति बाँकी रह्यो अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि पहिला युनिभर्सल सेट रेक्टेंगलमा त्यसपछि अर्को एउटा सर्कल त्यसपछि अर्को सर्कल सुरुमा कमन कुरा लेखिहाल्ने कमन कुरा 2 र 6 लेखे त्यसपछि एमा के एलिमेन्ट छ अरे 1 2 6 7 2 र 6 गइहाल्यो अनि अब के बाँकी रह्यो 1 र 7 बीमा 2 3 5 6 छ 2 र 6 गइहाल्यो 3 र 5 मात्रै बाँकी रह्यो बीमा अरु 4 8 9 10 त छदैछ बाहिर
भनेपछि बी कम्प्लिमेन्टको भ्यालु अब हामीलाई बी कम्प्लिमेन्ट पत्ता लगाउनु छ, बी कम्प्लिमेन्टको भेन डायग्राम बनाउनु छ भने बी कम्प्लिमेन्टको भ्यालु के आएको छ, के एलिमेन्टहरू छ बी कम्प्लिमेन्टमा 1 4 7 8 9 10 भनेपछि त्यतिलाई हामीले के गर्नु पर्यो, सेट गर्नु पर्यो। 1 4 7 8 9 10 भनेपछि कहाँ छ 1 4 7 1 4 7 8 9 10 2 3 5 6 भएको बाँकी सबैलाई सेट गर्नु पर्यो यसरी। ल हाम्रो सेट भयो। फिगर Venn diagram of what B complement। ल ठिक छ है। अब आजलाई हामी यति नै गरौँ। अर्को लेक्चरमा हामीहरू अझै लङ क्वेसन, लङ टाइपको क्वेसनहरू गर्छौँ। अलि अप्ठ्यारो ल्याङ्ग्वेजवाला क्वेसनहरू गर्छौँ। यो सायद 4 मार्क्समा 2 मार्क्स 4 मार्क्समा सोध्छ होला। अर्को लङ क्वेसन ल्याङ्ग्वेजवाला क्वेसन अझै त्यो चाहिँ मेन हाम्रो टार्गेट हो, त्यो चाहिँ हामीले सिक्नै पर्छ। ल ठिक छ है, आजलाई यति नै गरौँ। हस्त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद है।